एभ्रिवान फेरि पनि स्वागत छ तपाईहरु सबजना एउटा नयाँ भिडियोमा। अनि आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ भिडियो एडिटिङ सफ्टवेयरको। अब चाहिँ युट्युब चाहिँ खोल्नु भयो हैन, अब चाहिँ भिडियो बनाउनको लागि कुन सफ्टवेयर युज गर्ने, कुन चाहिँ राम्रो छ, कुनले गर्दा चाहिँ हाम्रो भिडियो परफेक्ट बन्छ, कुनले एडिट गर्दा चाहिँ हाम्रो भिडियो भाइरल जान्छ। आजको यस भिडियोमा हामी सम्पूर्ण टपिकमा कुरा गर्नेछौँ। अनि हामी जति पनि सफ्टवेयरको कुरा गर्छौँ त्यो सब चाहिँ पीसी को लागि हुन्छ। यो सब चाहिँ तपाईं ल्यापटप कम्प्युटर जुनसुकै डिभाइसमा चाहिँ युज गर्न सक्नुहुन्छ। अनि फोनको लागि हामी अर्को भिडियोमा त्यो पनि कभर गर्नेछौँ। अनि आज चाहिँ मैले चाहिँ तपाईहरुको लागि 5 वटा मास्टर सफ्टवेयर लिएर आएको छु जुन चाहिँ अहिलेको टाइममा पपुलर हो। यदि तपाई यो सफ्टवेयर सिक्नुभयो भने तपाईले चाहिँ आफ्नो युट्युबको भिडियो पनि एडिट गर्न सक्नुहुन्छ। अनि यो सफ्टवेयर मास्टर भइसकेपछि तपाई चाहिँ फ्रीलान्सिङहरु कुनै स्टुडियोमा फिल्म इन्डस्ट्रीमा पनि तपाई जब गर्न पाउनुहुन्छ। किनभने यो जुन म सफ्टवेयर तपाईहरुलाई भन्छु सब चाहिँ ब्रान्डेड हो। अनि अहिलेको टाइममा चाहिँ यसको डिमान्ड पनि धेरै नै रहेको छ। हाम्रो लिस्टमा फर्स्टमा रहेको छ एडोब प्रिमियर प्रो। अब एडोब प्रिमियर प्रो यस्तो सफ्टवेयर हो जुनले चाहिँ फिल्म इन्डस्ट्रीले पनि युज गर्छ। अनि अहिले चाहिँ यो सफ्टवेयर यति कमन भएको छ कि म्याक्सिमम युट्युबरहरु जति पनि तपाई कन्टेन्ट हेर्नुहुन्छ सोशल मिडिया प्लेटफर्ममा म्याक्सिममले चाहिँ अहिलेको टाइममा एडोब प्रिमियर प्रो युज गरिरहेको छ। अब एडोब प्रिमियर प्रो चाहिँ सिम्पली चाहिँ एडिटर हुन्छ। अनि यसैको चाहिँ अर्को सफ्टवेयर रहेको छ आफ्टर इफेक्ट जुन चाहिँ VFX को लागि युज हुन्छ। यदि तपाई नर्मल भिडियो एडिट गर्न चाहनुहुन्छ भने त्यो चाहिँ आफ्टर इफेक्ट सिक्नु पर्दैन। अहिलेको टाइममा एडोब प्रिमियर प्रो नै बेस्ट हो। यो नि तपाई मास्टर गर्नुस्। यसमा चाहिँ तपाई राम्रो खाले भिडियो एडिट गर्न सक्नुहुन्छ। अनि यो सिकिसकेपछि तपाईले अरु कम्पनीमा पनि जब गर्न सक्नुहुन्छ। हाम्रो लिस्टको सेकेन्डमा रहेको छ डाभिन्सी रिसल्भ। यो सफ्टवेयर चाहिँ फ्री वाला पनि छ पेड पनि छ। तपाई फ्री वाला पनि मजाले चलाउन सक्नुहुन्छ, फ्री वाला पनि म्याक्सिमम काम भइ नै हाल्छ। अनि यो सफ्टवेयर यति पपुलर हो म्याक्सिमम क्रिएटर जुन चाहिँ भाइन्सको हुन्छ स्केच भिडियोहरु सर्ट फिल्महरु जुन बनाउँछ म्याक्सिममले कलर ग्रेडिङको लागि डाभिन्सी रिसल्भ युज गर्छ। अहिले चाहिँ म्याक्सिममको काम मतलब धेरै जुन चाहिँ प्रोफेसनल छ सबले चाहिँ एडोब प्रिमियरबाट अहिले डाभिन्सी रिसल्भमा स्विच भएको छ। किनभने अब यो सिक्रेट कुरा नि मतलब धेरै ठुलो फाइलहरु भइसकेपछि एडोब प्रिमियर कुनै टाइममा क्र्याश पनि भइहाल्छ। तर डाभिन्सी रिसल्भ चाहिँ एउटा अहिलेसम्म यसको कम्प्लेन आएको छैन मार्केटमा कि मेरो चाहिँ सफ्टवेयर क्र्याश भएको छ। यो चाहिँ अलि बेस्ट परफर्मेन्स दिन्छ। अनि यो चाहिँ विन्डोजमा चल्छ। त्यही भएर चाहिँ अहिलेको टाइममा चाहिँ धेरैले चाहिँ डाभिन्सी रिसल्भमा स्विच गरेको छ। अनि यो सफ्टवेयर पनि तपाई चेक आउट गर्न सक्नुहुन्छ। यो सफ्टवेयर पनि बवाल नै हो, धेरै नै कमालको एडिट गर्छ। अनि यो इन्डस्ट्री लेभलको धेरै नै ब्रान्डेड सफ्टवेयर हो। अनि हाम्रो लिस्टको थर्डमा रहेको छ फाइनल कट प्रो एक्स। अब यो चाहिँ म्याकमा चल्ने हो फाइनल कट प्रो। अनि जब यदि तपाईसँग म्याक पीसी छ, ल्यापटप छ, त्यसो अवस्थामा चाहिँ तपाई यो सफ्टवेयर युज गर्न सक्नुहुन्छ। किनभने यो चाहिँ विन्डोजमा चल्दैन। यो फाइनल कट प्रो चाहिँ एप्पलकै हो, उसले नै सफ्टवेयर बनाएको। अनि अहिलेको टाइममा पनि फाइनल कट प्रो पहिलोको टाइममा धेरै नै पपुलर थियो, अहिलेको टाइममा छ। तर अहिलेको टाइममा चाहिँ त्यही यसको मार्केटले चाहिँ एडोब प्रिमियर प्रो अनि डाभिन्सी रिसल्भले खाइहालेको छ। किनभने फाइनल कट प्रो पहिलाको टाइममा 2016-17मा चाहिँ धेरै नै चल्थ्यो। धेरै पोडकास्टहरुमा इन्टरभ्यूहरुमा जुनलाई सोध्दाखेरि त्यही भन्छु मैले चाहिँ फाइनल कटबाट एडिट गर्छु। तर अहिलेको टाइममा चाहिँ म्याक्सिममले चाहिँ एडोब प्रिमियर प्रो अनि डाभिन्सी रिसल्भमा स्विच भएको छ। त तपाईसँग म्याकबुक छ भने तपाई फाइनल कट प्रो एक्स ट्राई आउट गर्न सक्नुहुन्छ। यो पनि पेड हो, तर यो चाहिँ एक टाइम लिएपछि लाइफ टाइम चल्छ। यो पनि धेरै नै पपुलर सफ्टवेयर, धेरै नै हाई क्वालिटीको एडिट गर्छ। तपाई यो पनि चेक आउट गर्न सक्नुहुन्छ। हाम्रो लिस्टको फोर्थमा रहेको छ सोनी भेगस प्रो। सोनी भेगस प्रो पनि ठीकठाकै सफ्टवेयर हो, तर यो सफ्टवेयर चाहिँ इन्डस्ट्रीमा त्यति माग छैन। यो भन्दा अघि हामी चाहिँ 3 वटा सफ्टवेयर कुरा गर्यो। त्यो सिकेपछि तपाईले आफ्नो पर्सनल भिडियो पनि एडिट गर्न सक्नुहुन्छ, साथैमा अरूको भिडियो पनि एडिट गरेर तपाई अर्निङ पनि गर्न सक्नुहुन्छ। त्यो 3 वटा सफ्टवेयरको डिमान्ड धेरै नै थियो। तर सोनी भेगस प्रो पनि बेस्ट हो। यदि तपाई बिगिनर हुनुहुन्छ, तपाईलाई त्यति एडिटिङको नलेज छैन वा तपाई जस्ट हबीको लागि एडिटिङ स्टार्ट गर्नुभएको छ भने सोनी भेगस प्रो पनि तपाई चेक आउट गर्न सक्नुहुन्छ। यो यसको इन्टरफेस पनि इजी टु युज छ। जसलाई एडिटिङको केही ज्ञान छैन त्यसले पनि चलाउन सक्छ। तर हाम्रो जुन हामी पपुलर सफ्टवेयरको कुरा गर्यो प्रिमियर प्रो डाभिन्सी रिसल्भ, त्यसको इन्टरफेस हेरेर नै कतिको दिमाग ह्याङ भइन्छ कि यार के हो यो, पुरै ब्ल्याक छ यो टुल के धेरै कुरा हुन्छ। त्यसले चाहिँ सोनी भेगस प्रो एउटा बेस्ट अप्सन हुन सक्छ तपाईलाई। यदि तपाई बिगिनर हुनुहुन्छ भने यो चाहिँ बेस्ट हो, तपाई चेक आउट गर्नुस्। अनि हाम्रो लिस्टको 5मा रहेको छ फिल्मोरा अन्डरसेयर फिल्मोरा। अब फिल्मोरा चाहिँ एक टाइममा चाहिँ 2018मा धेरै नै पपुलर भएको थियो। अनि त्यो टाइममा चाहिँ म्याक्सिमम मान्छे फिल्मोरा नै युज गर्थ्यो।
अहिलेको टाइममा पनि फिल्मोरा एक्स अहिलेको न्यू भर्जन आएको छ, धेरैजना त्यो पनि युज गर्छ। फिल्मोरा पनि बेस्ट हो। तपाईँ यसमा पनि धेरै खाले भिडियोहरू मजाले एडिट गर्न सक्नुहुन्छ। यसमा पनि हाई क्वालिटीको टेक्स्ट, ट्रान्जिसन, फुटेजहरू, ग्रिन स्क्रिन, क्रोमा की धेरै फिचरहरू छ। यो पनि बेस्ट हो, तर यसको चाहिँ बढी इन्डस्ट्रीमा अहिले त्यति माग छैन, किनभने यो चाहिँ म्याक्सिमम क्रिएटरले नै युज गर्ने हो यो फिल्मोरा, किनभने यसमा चाहिँ हाई क्वालिटीको कलर ग्रेडिङहरू, धेरै कुरो इफेक्ट भिएफएक्सहरू हुन्छ। त्यस्तो टाइपको चाहिँ फिल्मोरामा छैन। फिल्मोरामा पनि छ रेडिमेड टेम्प्लेटहरू धेरै छ, जसलाई चाहिँ जुन चाहिँ मतलब लेजी एडिटर हो उसले चाहिँ धेरै ढिलो काम गर्छ, उसको लागि चाहिँ यो बेस्ट हुनसक्छ, किनभने यसमा चाहिँ रेडिमेड टेम्प्लेट तपाईँ धेरै नै पाउन सक्नुहुन्छ। अब त्यो अहिलेको टाइममा चाहिँ जुन टाइमदेखि एआई आयो, सब काम रेडिमेडहरू टेम्प्लेटहरू धेरै नै मार्केटमा पाइरहेका छन्। फिल्मोराले पनि आफै सफ्टवेयरमा चाहिँ धेरै प्रिसेन्टहरू, म्याक्सिमम ट्रान्जेक्सनहरू सबले चाहिँ हालेकै हुन्छ। यो सफ्टवेयर पनि राम्रै हो, चेकआउट गर्नुहोस्। त आजको यस भिडियोमा हामी कुरा गऱ्यौँ 5 बेस्ट भिडियो एडिटिङ सफ्टवेयरको बारेमा। यो सफ्टवेयर तपाईँ सिकिसकेपछि तपाईँहरूले आफ्नो भिडियो पनि एडिट गर्न सक्नुहुन्छ, वा क्लाइन्टको फ्रिलान्सिङमा, कुनै स्टुडियोमा, फिल्म इन्डस्ट्रीमा पनि जब मजाले गर्न सक्नुहुन्छ। त आजको यस भिडियोमा हामी यो नै कुरा गऱ्यौँ 5 एडिटिङ सफ्टवेयरको। हामी चाँडै मिल्नेछौँ अर्को भिडियोमा विथ एनी न्यू टपिक। टिल देन बाई।